दर्शक महानुभाव लगातार केही दिन अगाडिदेखि परेको वर्षाले अहिले नवलप्रासी पूर्व मध्यबिन्दु नगरपालिकाभित्र पनि मध्यबिन्दु तिनमा विशेष गरी कटान गरिरहेको छ र यहाँका सयौँ घर परिवारहरू त्रासमा छन्। कतै घर परिवार नै बगाउने हो कि घर नै लाने हो कि भन्ने बढी त्रास भइरहँदाखेरि हामी यतिखेर स्थलगत रिपोर्टिङको क्रममा आएका छौँ र यहाँ अहिले मध्यबिन्दु नगरपालिकाको मेयर साहब पनि फिल्डमै आएर अहिले निरीक्षण गर्नुभएको छ र निर्देशन पनि दिइरहनु भएको छ कि काम छिटोभन्दा छिटो होस् भनेर र थप जानकारी लिने प्रयासमा छु। मेयर साहब स्वागत छ मेरो नवलप्रासीमा। धन्यवाद हाम्रो मेरो नवलप्रासीको प्रतिनिधि भाइलाई। अब यतिखेर फिल्डमै आएर काम हेरेर यो भएन यो गर भन्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण काम यो छ होइन। अहिले भर्खर हामी पनि प्रत्यक्ष दर्शकलाई पनि देखायौँ, फोनबाट पनि एउटा निर्देशन दिइसक्नु भएको छ, छिटोभन्दा छिटो काम हुनु पऱ्यो। पैसाले रोकिएको छैन तर काम चाहिँ यहाँनिर एक ट्रक आउने ठाउँमा लाइन लगाएर दसवटा ट्रक एकैचोटि आइदियो भने यो नदी कटानलाई रोक्न सकिन्छ कि भन्ने होइन। अहिलेको चाहिँ अवस्था कसरी बुझ्नुभयो यहाँ चाहिँ हामीलाई? वास्तवमा यो क्षेत्र धेरै वर्ष अगाडिदेखि 20 वर्ष अगाडिदेखि कटान भएको क्षेत्र हो यो मध्यबिन्दु नगरपालिकाको 2 र 3 वार्डको यो क्षेत्रमा। र यो नारायण नदीले कटानको कारणले यो क्षेत्रका हाम्रा यो बस्तीमा बस्ने बसोबास गर्ने समुदायहरूलाई पहिलेदेखि नै घरबार विहीन बनाएको अवस्था छँदैछ र पनि केही वर्ष अगाडिदेखि यो नारायण नदीले एउटा स्टेबल भने थाइतो लिए जस्तो कटान नगरे जस्तो अवस्था थियो। तर अहिलेको 5-7 दिन अगाडिको चाहिँ जुन भारी वर्षा पर्यो र नारायणी नदीको चाहिँ एउटा बहाव चाहिँ 81 वृद्धि गर्यो बढ्दो भयो, त्यति बेला हाम्रो चाहिँ मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 3 रतनपुन भर्ने जुन चाहिँ स्पोर्ट छ क्षेत्र छ ठाउँ छ त्यो ठाउँ चाहिँ एकदम कटान गरिरहेको अवस्था थियो छ। र त्यो बेलामा मध्यबिन्दु नगरपालिका अब हाम्रो क्षेत्र हाम्रो गाउँ हाम्रो ठाउँ भएको हुनाले जिम्मेवारी पक्कै पनि स्थानीय सरकारको रहन्छ। तर पनि हाम्रो क्षमता हाम्रो हैसियत हाम्रो चाहिँ के आर्थिक अवस्थाले यसलाई चाहिँ पूर्ण गर्न नसकिने कुराले गर्दाखेरि हामीले चाहिँ यसलाई एउटा थालनी गरौँ भन्ने कुराको हामी सम्झन गऱ्यौँ र यसलाई हामीले विपद व्यवस्थापन समिति नगर स्तरीय विपद व्यवस्थापन समितिले निर्णय गर्यौँ र चाहिँ नि त्यस निर्णय गर्ने साथ हामीले चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिलाई पनि अनुरोध गऱ्यौँ र सिडिओ साहबले पनि संयोजन गर्नुभयो र
यहाँ चाहिँ नि तीनवटै तहबाट सहयोग गर्ने भन्ने किसिमको एउटा वातावरण राम्रो वातावरण सिर्जना भयो र त्यो सिर्जना हुँदाखेरि मध्यबिन्दु नगरपालिकाले 15 लाख हाल्ने र डिभिजन कार्यालय सिचाइ डिभिजन कार्यालयले चाहिँ 20 लाख हाल्ने र 30 लाख चाहिँ नारायण नदी तटबन्ध र भरतपुरले चाहिँ त्यो गरेर 65 लाखको चाहिँ योजना बनाएर हाम्रो कामको थालनी भयो कामको थालनी के भन्दाखेरि विशेष गरेर चाहिँ यो जहाँ कटान भएको छ त्यहाँ ठुला ठुला ढुङ्गाहरू बोल्डर भन्नु पर्यो ढुङ्गाहरू चाहिँ नि हामीले चाहिँ नि मिसिनद्वारा कर्मश झार्दै जाने र त्यो गर्दा रोकिन्छ कि भन्ने चाहिँ नि कुराहरू चाहिँ हामी ट्रायल गर्दाखेरि व्यवस्थापन गर्दाखेरि त्यो रोकिएको र व्यवस्थित हुन सकेको कमसेकम यो बाबलाई तत्काल चाहिँ नि समाधान गर्न सकिने अवस्था देखियो र त्यसले गर्दाखेरि हामीले सम्झौता गरे चाहिँ लगभग काम अगाडि बढेको अवस्था छ अहिले चाहिँ नि यहाँ चाहिँ नि सम्पूर्ण यहाँको चाहिँ नि के अरे दाजुभाइ दिदीबहिनीहरू अथवा जग्गावालाहरू यो बस्तीहरू चाहिँ नि एकदम आत्तिएको अवस्था छ छिटोभन्दा छिटो काम गर्नु पऱ्यो भन्ने अवस्था छ कारण पनि के भन्दाखेरि यहाँबाट नारायण नदी छिर्यो भने मध्य बिन्दु नगरपालिकाको 2 र 3 वार्ड 4 वार्ड 6 वार्ड 12 र 15 वार्डका चाहिँ नि नारायण नदीको तटबन्ध रहेका बस्तीहरू चाहिँ नि खत्तम हुने र एउटा टापुको अवस्थामा बस्नु पऱ्यो अथवा घरबार विहीन भएर बस्नुपर्ने अवस्था आएको हुनाले त्यो रोदन त्यो चिच्चार पनि वास्तविक हो र अहिले चाहिँ के भन्दाखेरि केही चाहिँ कामहरू भएको छ तर पनि द्रुत गतिमा ढुङ्गाहरू चाहिँ ढुवानी गर्ने काम अलिकन रोकिएको हुनाले दिनमा 10-12 टिप मात्रै आएको हुनाले यो हुँदैन कि भन्ने चाहिँ यहाँ चाहिँ यस्तो अवस्थाको आवाज आइरहेको छ बिहानैदेखि त्यो चाहिँ आवाज चाहिँ गुन्जिरहेको थियो उहाँहरूले मलाई फेसबुकमा पनि त्यो चाहिँ अवस्थाहरू उहाँले जानकारी गराइरहनु भएको थियो भिडियो उहाँ डे टु डे टाइम टेबल पाइरहनु भएको छ तर त्यसो हुनाले चाहिँ नि म चाहिँ नि अहिले भर्खरै चाहिँ नि तपाईँहरूसित पनि भेट भयो तपाईँहरू पनि निरीक्षण आउनुभएको रहेछ यहाँ साथीहरूसित वडा अध्यक्षसित पनि भेट भयो र अब यसलाई चाहिँ नि मूर्त रूप दिनको लागि कमसेकम हामीले जोसँग चाहिँ नि गरिएको थियो त्योबाट नि सम्भव हुन भने अरूबाट भए पनि ल्याउँ भन्ने हाम्रो सल्लाह छ यो हुँदाहुँदै 5-7 टिपी चाहिँ तपाईँ हाम्रो अगाडि आएको अवस्था देखियो र अलि आशावादी पनि रहेका छौँ र यसको लागि चाहिँ मैले भर्खरै सिडियो साहबसित पनि कुरा गरेँ समन्वय गरिदिनु पऱ्यो ठेकदार साहबसित पनि समन्वय गर्नु पऱ्यो अब डी साहबसित समन्वय गर्नु पऱ्यो भरतपुर नारायणी तटबन्धको चाहिँ हाम्रो अफिसर उसित पनि के अरे समन्वय गरिदिनु पऱ्यो र हाम्रो नगरपालिका चाहिँ पनि अगाडि छ यसको लागि भनेर भर्खरै कुरा भएको छ र अहिले म साँझसम्ममा ती ठेकदार साहबसित भेटेर एउटा कन्क्लुजन सोल्युसन निकाल्ने पक्षमा छु र भएन भने भोलि चाहिँ म बिहान चाहिँ सिडिओ साहबहरूसित चाहिँ बसेर यहाँ डी साहबहरू लिएर काम गरेको ठेकदार साहब भाइहरूलाई लिएर र अन्य भाइहरूसित पनि समन्वय गरेर चाहिँ यसलाई चाहिँ पूर्ण गर्ने पक्षमा हामी छौँ जस्तो कि अहिले चाहिँ यहाँ मैले केही बुझ्दै गर्दाखेरि हाम्रो जुन यो 65 लाखको बजेट छ अहिलेका लागि केही समयका लागि यो बर्खाको लागि छेक्न सक्ने चाहिँ त्यो बजेट हो तर पनि यसलाई अलिक राम्रो बनाउनका लागि 1.5-2 करोडकै बजेटले मात्रै धान्ने देखिन्छ भन्ने कुरा बढी सुनियो अहिले चाहिँ यो पानीमा ढुङ्गा खसाल्नु 65 लाखको ढुङ्गा खसाल्नु चाहिँ बालुवामा पानी हाले जस्तै हुने हो कि यो त एउटा तत्कालको एउटा रिमेडिज अथवा उपाय मात्र हो तत्काल बस्ती जोगाउने तत्काल चाहिँ यो नारायण नदीको करेन्ट जुन भाव छ त्यसलाई चाहिँ डाइभर्ट गर्ने मात्र हो र यसलाई चाहिँ तपाईँको अब 5-7 करोडै 2 करोडले त सम्भावना छ 5-7 करोडकै कुराहरू छन् यतिलाई मात्रै यो क्षेत्रलाई मात्रै जुन कटाइरह अब यसको लागि नारायणी तटबन्ध कार्यालय भरतपुरले पनि यो चाहिँ हाम्रो डिजाइनभित्र छ अब यो फर्स्ट प्रायोरिटीमा हामी दिन्छौँ अहिलेको चाहिँ के भन्दाखेरि तत्कालको यो सङ्कटकाल यो विपदमा चाहिँ हामी सबै मिलेर काम गरौँ भनेर अगाडि लागेको अवस्था छ र यो चाहिँ के भन्दाखेरि यो अहिले रोकियो भने हिउँदमा चाहिँ हाम्रो चाहिँ पहिलो प्राथमिकतामा यही स्पोटलाई मानेर काम गर्ने योजना छ ओके जस्तो अब अन्तिममा मेरो जस्तो हामीले अहिले पनि हेर्ने हो भने अलिक पानी आउँदाखेरि यहाँका भनौँ न दाउरा मुढाहरू यति धेरै भारततर्फ लगिरहेको छ मध्यबिन्दु नगरपालिका हुँदै पनि धेरै गइरहेको छ त्यसलाई रोक्नको लागि ती काठ दाउराहरू नै हाम्रै ठाउँमा पनि जम्मा गर्नको लागि कुनै त्यस्तो अपनाउ उपायहरू अप्नाउन सक्दैनौँ जतिखेर हामी बाढी आउँछ त्यतिखेर सोध्छौँ यो कटान पनि केही महिना अगाडि नै हामीले यसो विचार पुऱ्याइदिएको भए अगाडिबाटै केही काम गरिदिएको भए यो पनि रोकिन्थ्यो यी कुराहरूमा चाहिँ हाम्रो नगरपालिकाको कतिको ध्यान जान्छ समस्या के छ भने स्थानीय सरकार स्थानीय लेभलमा पक्कै पनि हामीलाई पीडा छ
चिन्ता छ तर यो हाम्रो क्षमताले मात्र नभए पनि र चाहिँ नि के नि यसको जुन चाहिँ नि काम गर्ने पद्धति ठेक्का दिन पद्धति ठेक्का लिने पद्धति त्यो चाहिँ ठेक्काको के भन्दाखेरि यो फाइनलाइज गर्ने हैन पद्धति नै अलि छुट्टै किसिमको त्यो चाहिँ नगरपालिका अथवा स्थानीय सरकारबाट समन्वय नगर्दा पनि यी सबै काम फर्सुटका कामहरू योजनाका कामहरू भइरहने गर्दा हामीलाई अलि अप्ठ्यारो छ अहिलेले अहिलेको उसले चाहिँ हामीलाई एउटा के भन्दाखेरि त्यो विधिभित्र हामी नपरे पनि हामी सजग भएर लाग्नुपर्ने रहेछ भने एउटा चाहिँ शिक्षा प्राप्त भएको छ अर्कोको चाहिँ नि जुन चाहिँ नि तपाईँले यो हाम्रा काठहरू इन्डिया लाने कुराहरू छ भनेको चाहिँ यो निकै महत्त्वपूर्ण प्रश्न हो महत्त्वपूर्ण प्रश्न छँदा छँदै यो चाहिँ बढी चाहिँ नि रिस्की किनभने हामीसित चाहिँ के भने त्यस्ता किसिमका चाहिँ नि स्रोत साधनहरू त्यसलाई चाहिँ के अरे व्यवस्थित गर्ने साधन पनि छैन र एउटा चाहिँ नि मानव शक्तिबाट मात्रै यदि हामीले चाहिँ व्यवस्था गऱ्यौँ भनेदेखि त्यहाँ हुने चाहिँ नि धन जनको चाहिँ क्षति अथवा जनको क्षति लाई चाहिँ नि पूर्ति कसरी गर्ने भनेपछि हामीसित वैकल्पिक व्यवस्था नभएको हुनाले तत्काल यसको लागि चाहिँ नि के भने व्यवस्थित गर्ने हामीसित कुनै पनि ऊ छैन होइन विधि विधान र चाहिँ नि प्रयासहरू भएको छैनन् र तपाईँले चाहिँ यी प्रश्न सोध्दै गर्दा पक्कै पनि हो यो चाहिँ नि लाखौँ करोडौँ चाहिँ उहरू आएका छन् र हामीले लगानी गरेर त्यसलाई चाहिँ सेफ साइन राखेर त्यो चाहिँ नि के अरे काठहरू बिक्री गरेर त्यो चाहिँ नि त्यसबाट चाहिँ आम्दानी पनि प्राप्त गर्न सक्छौँ र त्यो चाहिँ प्राप्त भएको रकम चाहिँ नि यही ठाउँमा पनि हामी लगानी गर्न सक्छौँ र त्यसको लागि चाहिँ विधि विधान कानुन होइन अब चाहिँ वन कार्यालय लगायतको चाहिँ हामी मध्यवर्ती क्षेत्र छ उहाँसित नै समन्वय गर्नुपर्ने आर्मीसित पनि त्यहाँ चाहिँ एकदमै समन्वय नगरिकन यो चाहिँ नि के अरे मध्यवर्तीले अथवा बफरजन एरियाले त्यसले पनि हामीलाई अब्जेक्सन गर्ने यहाँको ठाउँको वासीहरूलाई भैँसी चराउन दाउरा लिन होइन यताउति आदान प्रदान गर्ने साह्रै गाह्रो परेको हुनाले त्योतिर हाम्रो चाहिँ ध्यान गएको छैन तर पनि एउटा तपाईँले एउटा पक्कै पनि त्यो हामी प्रयास गर्छौँ मैले यदि हामी यहाँ अहिले तपाईँ आधी घन्टा बसेर हेर्नुभयो भने डुङ्गाबाटै यहाँका स्थानीयहरू ओहोर दोहोर गरिदिने पारीको दाउरा लिन गइदिने रिक्समा कुनै बिना सेफ्टी त्यहाँ केही पनि छैन होइन डुङ्गा पल्ट्यो भने त्यो ज्यानै जान सक्ने अवस्था छ ती रिक्स काम गर्ने कामहरू हामीले नगर्नुहोस् भनेर मान्नेवाला छैनन् यहाँ वर्षौँदेखि काहीँ काम गरेका छन् तिनै मानवलाई अथवा अलिक जानेकालाई अथवा स्वरोत्साह जुटाएर सकिन्छ भने यो वर्ष नभए अर्को वर्ष नभए अर्को वर्ष यो चाहिँ अहिले तपाईँले पक्कै पनि दिमागमा राख्नुहुनेछ भनेर मैले भने धन्यवाद तपाईँले सम्झाइदिनु भएको छ महत्त्वपूर्ण कुरा छ किनभने यो चाहिँ समन्वय बिना हुन सक्दैन किनभने यो मध्यवर्ती क्षेत्र छ होइन बफरजन एरिया छ यहाँ चाहिँ सामान्य जीवन निर्वाह गर्न बोटे समुदायहरू उहाँको पुर्खौली जाने के अरे माछा मार्ने कामहरू छन् उहाँ जानुहुन्छ सामान्य जाल लगेर जाँदाखेरि माछा मार्दा उहाँहरू पक्रेर चाहिँ धरोटी राख्नुपर्ने अब त्यसपछि आएर धरोटी राख्न उहाँ जग्गा जमिन छैन पैसा हुने कुरै भएन त्यसको वैकल्पिक व्यवस्था पनि नहुने उहाँहरूले पनि त्यो नगर्ने तर पनि चाहिँ के अरे कहिले काहीँ पक्रेर लैजाने त्यहाँ चाहिँ यातनाहरू पाउने गर्दा ठुलो चाहिँ उहाँहरूमा पीडा छ त्यसको लागि कतिपय नगरपालिका नै ग्यारेन्टी बसेर ल्याउने उहाँहरूलाई निकास दिने होइन अब चाहिँ चाहिँ भइरहेका छन् यस्ता कामहरू भइरहेका छन् अब यसलाई चाहिँ के अरे कानुनी रूपमा विधिवत रूपमा समन्वय गरेर गर्नेतिर हामी पक्कै पनि स्थानीय समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समय दिनुभयो घाम पानी यतिखेर आइरहने अवस्था छ तर पनि फिल्डमै आएर निरीक्षण गर्नुभयो छिट्टै नै यो समस्या निको होस् चाँडै सन्चो होस् र यहाँका स्थानीयहरू खुसी भएको देख्न पाउँ थ्याङ्क यू सो मच सर धन्यवाद अब मैले यहाँका सम्पूर्ण जनसमुदायहरूलाई धैर्यताका साथ रहन र सतर्क साथ रहनको लागि चाहिँ म हार्दिक अपिल गर्छु अनुरोध गर्छु र यहाँहरूको साथमा सधैँ मध्यविन्दु नगरपालिका छ भनेर यहाँहरू चाहिँ सोचेर विश्वास गरेर बस्नुहोस् भन्ने कुरा पनि म अनुरोध गर्छु र भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु मेरो नवलप्रासी टिम पनि बेला बेलामा फिल्डमा आएर रिपोर्टिङ गरिरहेका छौँ र मेयर साहबकै पहलबाट यति राम्रो काम भयो यहाँका अब हजारौँ जनताहरू खुसी हुनुहोस् भन्न पाइयोस् धन्यवाद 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 तपाईँको बिहानदेखि अहिलेसम्म लगभग 3-3.5 मिटर काट्नु ढुङ्गा लगातार आउन सकेन सर ढुङ्गा लगातार आइदिएको भयो यो चाहिँ हाल्न सकेन त्यो 12 टिम मात्र अब दिनमा ढुङ्गा अब त्यो नभए अर्को